अब प्रतिष्ठान में पुर्याउनु भएछ कुरा, प्रतिष्ठान बोलाउनु भयो, दिदी यस्तो यस्तो गाउनु भएको हो भन्नुभयो, पहिला माग्न आउनलाई हेमेरी कान्छा लजायो, त्यही भएर अर्कैले बजायो। त्यो बेलामा माग्न आउन सकेन, माग्न लाज भयो, मैले म बाजा बजार लाने सुट थिएँ, तिमीले भगाउन सक्दिनँ भन्ने कुरा भयो उसले, होइन? अब पहिलो माग्न आउनले लजायो, त्यही भएर अर्कैले बाजा बजायो, अब के भन्ने त नि? अब त्यो स्टुडियोमा भन्दा अझ तपाईँको लाइभ दोहोरीमा गाएका ती शब्दहरू भाइरल, जुन गायो त्यही भाइरल है। अब यो बुढापाकाले भने जस्तो बुद्धनिलो श्रीखण्ड नबोल्ने खुर्पा बिड भन्थ्यो, त्यही अनुसार हो क्या यो गीतको शैली नै त्यही। अहिलेसम्म केही छैन लिन्दिन, भने पोइ भन्न भने चिन्दिन, चागुना रन्थान महानी भाकैले हान्यो मलाई बा। यही नै हो प्रकाश परजुल भाइसँग गाउने बेलामा इन्द्रेणीमा गाउनु भएको थियो, अलिकति भाइरल पनि भयो है। हजुर, इन्द्रेणीबाट नै हो मलाई चिन्ने मौका पाउनु भएको चाहिँ। मलाई माया तिर्खा र भोग जस्तै, तिमीलाई माया ए नकले कोरोना रोग जस्तै, त्यही एउटा सागर विशी भाइसँग गाइएको थियो, त्यही जोत्नी विशेषमा कुरा भएको थियो। कुन गाउँबाट आएछ राजा, यिनको हलो भाँचिनी भो आज, फुलको छाया बुझागी माया, यिनको हलो भाँचिनी भो आज। नराम्रो भएर नराम्रो भयो भन्नुभयो कि राम्रोलाई राम्रो भयो भन्नुभयो कि, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन, होइन? हाम्रोतिर चाहिँ तपाईँलाई त्यति बेला लागेको थिएन यो शब्दको चाहिँ अर्थको अनर्थ लाग्छ भनेर, जति बेला तपाईँले गाउँदै हुनुहुन्थ्यो दोहोरी। यस्तै हुन्छ, रातिको व्यथा त हाल्दै जाँदा कहाँ पर्छ के थाहा त भनेको थिएँ, त्यो पनि डबल मिनिङ। त्यसको अर्थ चाहिँ कुन अर्थमा गाउनु भएको थियो तपाईँले? ए यस्तै हुन्छ रातिको व्यथा त हाल्दै जाँदा कहाँ पर्छ के थाहा त, फुलको छाया बुझागी माया, हाल्दै जाँदा कहाँ पर्छ के थाहा त। तर मैले चाहिँ यो कस्तो भने, अब बाटोमा हिँड्दै हिँड्दै अब कहाँ हात पर्छ कहाँ खुट्टो पर्छ होइन, के थाहा थियो, ऊ भएन नि त हिँड्ने बेलामा। मान्छे चाहिँ गलत बुझिदिनु भयो यसलाई पनि। नमस्कार, यति बेला नेपाली आँगन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। आज हामीले भाइरल सुशीला लामासँग कुराकानी गरेका छौँ, अन्तरङ्ग कुराकानी, उहाँका टिकटकमा युट्युबमा भाइरल भएका शब्दहरू सुन्नेछौँ, सुन्दै अगाडि बढ्नेछौँ। तपाईँले हाइलाइट्समा पनि हेरिसक्नु भएको छ अलिकति कुराहरू, त अब भित्र के छ भनेर हेर्नको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। दिदीलाई स्वागत छ। भाइ हजुरलाई पनि धन्यवाद, नमस्कार सम्पूर्ण सबैजनालाई। नेपाली आँगनमा हेरेर बसिरहनु हुने देश विदेश नेपाल सम्पूर्ण सबैजनालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। दिदी आराम हुनुहुन्छ? हजुर आरामै भन्नु पऱ्यो। कति जति गाउनु भयो होला दिदीले गीत? हजुर गीत स्टुडियोमा त भइसक्यो होला, कहाँ 10-15 जति भयो होला आफ्नो अर्को गरेर। स्टुडियोमा भन्दा अझ तपाईँको लाइभ दोहोरीमा गाएका ती शब्दहरू भाइरल, जुन गायो त्यही भाइरल है। अलिअलि भाइरल त के हुनु हजुर, अब हजुरहरू जस्तो सबैले मन पराइदिनु भयो भाइरल त हुने होइन र? पक्कै पनि अलिकति दिदीले गीत गाउँदाखेरि चाहिँ कडा कडा शब्दहरू प्रयोग गर्नुहुन्छ होइन त? होइन भाइ, यो गीतमा कस्तो हुन्छ भने अब ओइ भन्नेले होइ भन्नु पऱ्यो, हजुर भन्नेले तपाईँ भन्नु पऱ्यो, त्यही अनुसारले जाने हो गीत भनेको कुरो चाहिँ, होइन? अब यो बुढापाकाले भने जस्तो बुद्धनिलो श्रीखण्ड नबोल्ने खुर्पा बिड भन्थ्यो, त्यही अनुसार हो क्या यो गीतको शैली नै त्यही हो। दिदीको अलिकति टार्गेट नै त्योसँग सम्बन्धित भए जस्तो देखिन्छ क्या त्यो दोहोरी हेर्दा। हजुर मान्छेले चाहिँ त्यही भन्छन्, तर भने हामी कस्तो भने गाउँले पाराको मान्छे हो, गाउँले पाराको गीत। दिदी चाहिँ भन्न नडराउने सिधै भनिदिइहाल्ने, होइन गीतमा त ए दिदी भन्दाखेरि है भाइ त भन्नु पऱ्यो, परेन? हजुर अनि अब बोलाइसकेपछि है भन्नु परिहाल्यो, है भन्दै जाँदाखेरि अब त्यही हो, होइन? गीत गाउँदै जाँदा कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ, तर कस्तो हुन्छ भने गीत भनेको कुरो राम्रो सोचे राम्रै हुन्छ, नराम्रो सोचे नराम्रै हुन्छ। गीत धेरै अर्थहरू लाग्छ होइन त? हजुर गीतमा चाहिँ त्यो अर्थ लाग्ने भने त्यही त हो नि, सोचाइ अनुसारको हुन्छ। पक्कै पनि हुन्छ दिदी। अब हामी अलिकति भाइरल भएका शब्दहरू जुन होइन तपाईँलाई ती शब्दहरूले पनि चिनायो लाइभ दोहोरीमा गाउँदा, तिनी पनि सुनौँ हामी अहिले। हजुर मैले पहिला अब गीत त योभन्दा पहिला धेरै पहिलेदेखि गाउँथेँ म, हाम्रो प्रकाश परजुली भाइसँग एउटा इन्द्रेणीमा गाएको शब्द एउटा चाहिँ, अहिलेसम्म केही छैन लिन्दिन, भने पोइ भन्न भने चिन्दिन, चागुना रन्थान
महानी भाकैले हान्यो मलाई बान, महानी भाकैले हान्यो मलाई बान। यही नै हो प्रकाश परजुली भाइसँग गाउने बेलामा इन्द्रेणीमा गाउनु भएको थियो, अलिकति भाइरल पनि भयो है। हजुर, इन्द्रेणीबाट नै हो मलाई चिन्ने मौका पाउनु भएको छ। इन्द्रेणी अहिले लाइभ दोहोरीतिर पनि व्यस्त हुनुहुन्छ? हजुर, अलिअलि यसो घरमा बस्न नि परेको छैन, अलिअलि ऊ बिजी बिजी जस्तो जस्तै नै छ। ठिक छ, यस्तै भइरहोस् सधैँभर होइन, हाम्रो दिदीलाई शुभकामना पनि छ। अझै अर्को शब्द पनि, तपाईँका भाइरल भएका शब्दहरू धेरै छन् होइन, अझै अर्को शब्द पनि सुनौँ हामी। हे मलाई माया तिर्खा र भोग जस्तै, तिमलाई माया एन कले कोरोना रोग जस्तै, मलाई माया तिर्खा र भोग जस्तै, तिमलाई माया एन कले कोरोना रोग जस्तै, चौतारीमा बढाइ नटुनी, मैले मात्रै एन कले सम्झेर नहुने, मैले मात्रै एन कले सम्झेर नहुने। यो चाहिँ मेरो सङ्गम थापा भाइसँग फर्स्ट एल्बमको शब्द हो, यो पनि भाइरलै छ। हाम्रो दर्शकहरूले दिदीलाई चाहिँ अलिक कडा शब्दहरू प्रयोग गर्ने भनेर पनि चिन्नुहुन्छ, कडा शब्द भन्ने बित्तिकै तपाईँले बुझ्नु पनि भएको छ होला होइन, त्यस्तो शब्दहरू पनि हामी सुन्छौँ अहिले। हजुर, त्यही एउटा सागर विशी भाइसँग गाइएको थियो, त्यही जोत्नी विशेषमा कुरा भएको थियो। कुन गाउँबाट आए छौ राजा, यिनको हलो भाँचिने भो आज, फुलको छाया बुझागी माया, यिनको हलो भाँचिने भो आज। यो नै यही शब्द हो। तपाईँले चाहिँ कुन कन्सेप्टमा कुन आधारमा भन्नुभएको थियो होइन, त्यो दर्शकहरूले अरू अर्थ लगाइदिनु भयो होइन, तपाईँले भन्न खोजेको खास अर्थ चाहिँ भनिदिनुहोस् न यति बेला। अब यस्तो कस्तो भयो भनेदेखि, अब विशेष कामको बारेमा गयो होइन, अब म खेती भएको मान्छे भयो, सागर विशी भाइ चाहिँ हलीको उसमा गयो के। अब जस्तै भने गाउँमा गोरु हामीसँग भए पनि हली नहुने हुन्छ नि कुनै, त तपाईँहरूकोतिर हुन्छ हुँदैन? हाम्रोतिर पनि हुन्छ हो, त्यही विशेष नै त्यही भएको थियो कि। अब मेरो घर गोरु छ, मेरो घर हली छैन, अनि मैले जोत्न बोलाएँ होइन, जोत्न बोलाउँदाखेरि अब त्यही नै विशेष गयो। अब जोत्दा कुनै बेलामा हिँड्दाखेरि अब रात पऱ्यो, काम गर्दा गर्दै जाँदा त्यस्तै हुँदा हुँदै जाँदाखेरि डबल मिनिङ लाग्यो, फोर के अरे यो गीत राम्रो भएन भन्नुभयो धेरैजनाले होइन। अब हुन त नराम्रै भएर नराम्रो भयो भन्नुभयो कि राम्रोले राम्रो भयो भन्नुभयो कि, मलाई चाहिँ त्यो चाहिँ थाहा भएन होइन। हाम्रोतिर चाहिँ तपाईँलाई त्यति बेला लागेको थिएन यो शब्दको चाहिँ अर्थको अनर्थ लाग्छ भनेर, जति बेला तपाईँले गाउँदै हुनुहुन्थ्यो दोहोरी? होइन, यस्तो हुन्छ नि त, अब एकान्छ जोत्न आऊ न आज भनिन्छ गाउँमा, अब जोत्न आऊ खन्न आऊ रोपौँ अब भन्दाखेरि त त्यो भन्न नमिल्ने हो, नत्र फेरि डबल मिनिङ लाग्नेलाई त्यति नै नराम्रो चाहिँ हुने हो भने त गाउँमा पनि बोलाउन नहुने हो नि त फेरि। अब वारिपारी नै घर छ भने ओ फलाना यहाँ आज मेरो जोत्न छ आइज त भन्छ नि, भन्छ है भन्दैन। हजुर हजुर, अनि त्यसमा फेरि डबल मिनिङ कसरी नलाग्यो गाउँतिर चाहिँ, यहाँ चाहिँ कसरी लाग्यो, म त्यो चाहिँ बुझ्न सकेको छैन मैले। जब गीत आयो भाइरल भयो होइन, त्यस पछाडि चाहिँ तपाईँ ओहो भन्नेतिर पो जानुभयो होइन, पहिला चाहिँ तपाईँलाई केही पनि थाहा थिएन यो विषयमा? हजुर, मलाई खासै त्यस्तो डबल मिनिङ लागेको भन्ने थाहा थिएन। अब कुनै कुनै मान्छेलाई खासै अब कोहीले पेट पनि पोल्या हुन्छन् होइन, सबैजना एकनाश हुन्छ भन्ने हुँदैनन् हुन्छ। अब प्रतिष्ठानमा पुर्याउनु भएछ कुरा, प्रतिष्ठानमा बोलाउनु भयो, दिदी यस्तो यस्तो गाउनु भएको हो भन्नुभयो, गीत त गाएको हो अब पुरै मेलोडी सुन्नु होला। खास उहाँहरूले त कस्तो प्रतिष्ठानले चाहिँ कस्तो सोच्नु भयो भने, जम्मा एक तुक मात्र सुन्नुभयो नि त उहाँहरूले त टिकटकमा मात्रै होइन। हजुर, गीत सबै पुरै मेलोडी सुन्दाखेरि जुन गीतको भाव होइन, एउटा हाम्रो गाउँघरमा मेलापात होइन, अर्म पर्म त्यो आधारमा गीत बनेको थियो, सुन्नेले चाहिँ थोरै सुनेर त्यसको अर्थको अनर्थ लगाइदिनु। हजुर, एक तुक्का यो टिकटक काट्नेले, एक तुक्का बिचबिचको नराम्रो टुक्का काट्नेले गर्दाखेरि नै अनर्थ हुन गएको त्यही नै हो क्या गीत। यो गीतमा चाहिँ धेरै भाग पनि पुगेको छ तपाईँको होइन? पाँच भागसम्म पुगेको छ यो गीतमा, अरू पनि छन् त्यस्तै शब्दहरू। अनि एउटा टु भाग पनि त्यस्तै भएको थियो। अब कस्तो भयो भने, जोत्दा खन्दा ढिलो भयो, सागर भाइ हली म घरको मान्छे होइन, अब काम गरेर मैले खासा चाहिँ बनाउनु लाने, अब उहाँ जोत्ने काम हुँदैछ गर्दाखेरि ढिला भयो, गोरु फुकाउने काम सिद्धाएर घर जाँदा ढिला भयो। अब ढिला भएपछि बाटोमा जाँदा केहीले टोक्ला यस्तो उस्तो त हुन्छ नि होइन। हजुर हजुर, बाटो त गाउँको बाटो त हो सधैँ, रोड पहिला रोड त हुन्थेन होइन हाम्रो पालोमा, अहिले पो रोड भयो भनौँ। अनि अब यस्तै हुन्छ, रातिको व्यथा त हाल्दै जाँदा कहाँ पर्छ के थाहा त भनेको थिएँ, त्यो पनि डबल मिनिङ। त्यसको अर्थ चाहिँ कुन अर्थमा गाउनु भएको थियो तपाईँले? त्यो पनि अर्थ चाहिँ कस्तो भने, यही मेला खेतीपातीकै अर्थबाट नि, अब घर जाने बेला बेलुका, हजुर बेलुका घर जाने बेलामा अब सर्पले टोक्छ, अन्त सर्प
हुन्छ टोक्छ भन्ने कुरो गर्यो उसले होइन, अब अन्धसर्पको हात, अब अन्धसर्पले टोक्छ त कहाँनिर हुन्छ अन्धसर्प, अब के थाहा त बाटा हुन्छ त, देखिन्छ त देखिँदैन नि, अब यस्तै हुन्छ रातिको व्यथा त हाल्दै जाँदा कहाँ पर्छ के थाहा त भन्दी मैले होइन, यो गाएर सुनाइदिनुहोस् न है यो गीत पनि। ए यस्तै हुन्छ रातिको व्यथा त हाल्दै जाँदा कहाँ पर्छ के थाहा त, फुलको छाया बुझागी माया हाल्दै जाँदा कहाँ पर्छ के थाहा त। तर मैले चाहिँ यो कस्तो भने, अब बाटोमा हिँड्दै हिँड्दै अब कहाँ हात पर्छ कहाँ खुट्टो पर्छ होइन के थाहा थियो, ऊ भएन नि त हिँड्ने बेलामा, मान्छे चाहिँ गलत बुझिदिनु भयो यसलाई पनि। तर यो पनि कस्तो भयो भने यो टिकटक काट्नेले चाहिँ बिचमा काट्दिनाले गर्दा नराम्रो हुन गयो, अब पुरै गीत सुन्दा त फेरि यो पनि मेलोडीमै छ त गीत चाहिँ त एउटा कथावस्तुमा एउटा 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 भाग। तर कस्तो भने जुन सुरुवातदेखिबाट अन्त्यसम्मै एउटै कथावस्तुले होइन, हाम्रो त्यो जोत्नीले जोत्नी नै खन्नीले खन्नी नै घाँस काट्नेले घाँस काट्ने नै सम्म गएको छ त्यो जान चाहिँ त्यसरी गएको छ। बिचबिचमा अब कता कति शब्दहरू डबल मिनिङ लाग्ने, अघि भने जस्तै लाग्ने चाहिँ यस्तो डबल मिनिङ लाग्छ जस्तो चाहिँ काटिदिनु भयो नि त उहाँहरूले, काटेर टिकटक भनिदिनु भयो ल नराम्रो छ यो शब्द भन्ने अरूलाई सुनाइमा भयो, अब पुरै गीत मेलैसँग गीत बुझ्नेले र गीत सुन्नेले त त्यो नराम्रो शब्द छैन त्यसमा। अझै अरू पनि भाइरल भएका शब्द छन् यस्तै डबल मिनिङ लागेका, तपाईँका यति मात्रै हो अहिले के छ अब गाउनै छोड्नु भयो यस्तो डबल मिनिङ लाग्ने शब्दहरू? गाउन त कसरी के गाउन छोड्नु भन्ने हो र गान्छ, डबल मिनिङ लाग्ने नलाग्ने भनेको कस्तो भने बुझाइमा भर पर्छ मैले भने, गीत त त्यही यस्तो गीत गाउने बेलामा लाइभ दोहोरी गाउने बेलामा एउटा सोचेर गाइराखेको हुन्छ, अनि जब गीत बजारमा आउँछ अथवा लाइभ दोहोरी बजारमा आउँछ त्यसपछि अलिकति गलत अर्थले पनि बुझिदिनुहुन्छ होइन? हजुर यो चाहिँ त्यही मैले भने नि बुझाइमा भर पर्छ, अब यहाँ हामी अहिले तपाईँ र म छौँ नि होइन, एउटा कुरो तपाईँले राम्रो कुरा गरे पनि मैले नराम्रो बुझेँ भने त्यो बुझाइमा भर पऱ्यो नि, हजुर कस्तो नराम्रो भनेर रहेछ भन्ने, मैले नराम्रो बुझेँ भने नराम्रो हुने हो नि त होइन र। तर हुन त अस्ति मात्रै अब मेरो आफ्नै च्यानल पनि छ राम लामसँग एउटा तुक्का ऊ भएको, अब उसले के भयो भनेदेखि मलाई मन परायो, मलाई मन पराएर उसले माग्न आउन सकेन होइन, पहिलाको जमाना कुरो त हो नि, अब अहिलेको त ऊ होइन नि, अब त्यो बेलामा माग्न आउन सकेन, माग्न लाज भयो, मैले म बाजा बजार लाने सुर थिएँ तिमीलाई भगाउन सक्दिनँ भन्ने कुरा भयो उसले होइन, अब पहिलो माग्न आउनले लजायो त्यही भएर अर्कोले बाजा बजायो, अब के भन्ने त नि, अब त्यो त्यो नि भन्ने मैले बाजा बजायो भन्नुको अर्थ चाहिँ तपाईँले कुन अर्थमा भन्नु, डबल मिनिङै भनेको छ नि त मान्छेले छ न त, पहिला माग्न आउनलाई हे मेरी कान्छा लजायो त्यही भएर अर्कैले बजायो, त्यही भएर अर्कैले हे मेरो कान्छा बजायो त्यही भएर बाजा अर्कैले बजायो होइन, यस्तो हुन्छ ज बाजै भने पनि त्यही बजाउने नै हो होइन, अब त्यो त्यतिकै लग्यो त्यतिकै भने पनि बजाउने नै हो नि भन्न, त्यसमा त शब्द त एउटा मिलाउनु पऱ्यो नि मान्छेलाई गीत गाउँदाखेरि, अब पहिलो माग्न आउनलाई लजायो त्यही भएर अर्कोले बजायो भन्दाखेरि त्यसमा पनि डबल मिनिङ भन्नुभयो एक दुईजनाले, तर बुझ्नेले होइन यो राम्रो छ भन्नुभयो, जस्तो तपाईँका यी शब्दहरू डबल मिनिङ लाग्ने भएको भएर अर्थको अनर्थ लागिरहेको छ तपाईँलाई चाहिँ लाग्छ, म चाहिँ सही बाटोमै हिँडेको छु जस्तो लाग्छ होला नि होइन? यस्तो यो कस्तो भएको छ भने गाउँको मान्छेले बुझ्दाखेरि यो डबल मिनिङ छैन, गाउँमा चाहिँ सहरमा डबल मिनिङ जो हामीले भोगेका छौँ होइन, हाम्रो गाउँमा त अर्म पर्म मेला पर्व होइन मेलापात त्यसपछि एउटाकोमा जोत्न जाने अर्कोले जोत्न बोलाउने होइन रात साँझ पारेर जाने जोत्दा जोत्दै कहिले काहीँ बारी पनि बाँझो रहने त्यो भइरहेको छ त छैन र मान्छेले चाहिँ अलिकति भनौँ न गलत तरिकाले बुझिदिए होइन। यस्तो हुन्छ भाइ यो मैले भने नि अब गाउँमा यो यो नराम्रो हुन्न सहरमा हुन्छन् कि अब, तर हामी त अब सहर आएर बसे जम्मा 10-11 वर्ष भइरहेछ, यसरी बुझौँ न हामीले चाहिँ जे देखियो जे भोगियो जे भोग्दैछौँ त्यो कुरालाई चाहिँ गीत मार्फत पोख्यौँ होइन, बुझ्नेले चाहिँ अब हामीले भोगेको कुराहरू उनीहरूले चाहिँ नदेखेको नभोगेको हुनसक्छ त्यो भएर चाहिँ गलत बुझिदिए होइन। हुन्छ अब अन्तिमतिर पनि छौँ एउटा तपाईँकै आफ्नै एल्बममा रहेको गीत पनि गाइदिनुहोस् त्यसपछि हामी बिदा भएर पनि जानेछौँ। हजुर मेरो अहिले यति चाहिँ अगाडि 2 दिन अगाडि हालेको छु राजु परियार दाईसँगको गीत एउटा, कि त आज कि भोलि भेटेर धुन सुनाइदेऊ सारङ्गी रेटेर माली गाईको दही मिठो मायालुको बोली लाइदेऊ माया जोडदिउँ कापिरथी मर्ने चोला हाइरे साम आज हो कि भोलि, यति अगाडि मात्रै आछ मेरो होइन,
हुन्छ दिदीलाई धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र रमाइलो गफगाफसँगै कतै हामीले छुटाएको कुरा होइन तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने राख्न सक्नुहुन्छ? हजुर होइन भाइ, कुरा त के हुनु र होइन, अब म अन्तिम अन्तिम पनि आइपुगिसक्यो। अब सम्पूर्ण सबैजनालाई भन्न चाहन्छु कि अब यो कस्तो हुन्छ भने आफ्नो सोचाइ आफ्नो ऊ हुन्छ होइन, सबैलाई नराम्रो भन्न पनि म भन्दिनँ होइन, उहाँहरूले मेरो लागि सल्लाह सुझाव दिनुभएको हो त्यो धन्यवाद भन्न चाहन्छु होइन। तर कस्तो हुन्छ भने मान्छेले एक दुई शब्द भन्दा भन्दा पनि कुनै शब्द नराम्रो नै भयो होला होइन, उहाँहरूको लागि नराम्रो भयो होला, तर उहाँहरूले फलाना छाड गायिका भन्नुभएको छ होइन, म त्यसमा पनि मलाई रिस राखेको पनि छैन उहाँहरूले भन्नु। तर कस्तो हुन्छ भने एउटा कुरो के छ भने भाइ, जुन मान्छे पुगेको ठाउँमा त्यो पुग्न सकेन भने यतिकै रिस हुन्छ एउटा कुरो पक्कै पनि होइन। यो क्षेत्रै यस्तो हो, यो कलाकारी त क्षेत्रै त्यही हो। एउटा कुरो कस्तो हुन्छ भने अब डबल मिनिङ लाग्यो, यस्ता उति भन्नुभयो, प्रतिष्ठानमा बोलाउनु भयो, तर उहाँहरूले हो र दिदी भनेर सोध्नुभयो, यसो सुन्नुहोस् भनेपछि ल दिदी आफै सप्रिनु भन्नुभयो, उहाँहरूले मलाई केही ऊ गर्नु भएन। तर कस्तो भने पेट पोल्नेले पोल्या पनि छ होला, मलाई सल्लाह सुझाव दिनेले दिनु पनि भएको छ, म त्यसमा केही गुनासो छैन मलाई। जे छ त्यो रहि नै रहन्छ, सुशीला लामा अगाडि बढि नै रहनुहुन्छ, खुट्टा तान्नेले तानिरहन्छ, यो प्रक्रिया चलिरहन्छ। हजुर भाइ, यस्तो हुन्छ, तपाईँले पनि राम्रो भन्ने मान्छे सायद 100 मा 50 जना त छ होला नि होइन र? हजुर 50 जना त नराम्रै भन्ने हुन्छन्, राम्रो आफ्नै मान्छेले पनि नराम्रो भन्ने हुन्छन्, तर एउटै क्षेत्रको मान्छेले नराम्रो भन्ने हो, त्यसमा केही गुनासो गर्नुहुन्न कि? म अब आफ्नो बाटो म आफू हिँड्छु, उहाँहरूको बाटो उहाँहरू हिँड्नुहुन्छ, त्यो कुनै हामीले उहाँको ताउलो हामीले भर्न पर्ने होइन, हाम्रो ताउलो उहाँले भर्ने होइन होइन र? पक्कै पनि। अनि हामी आफ्नो दुःख गरेर खानुपर्ने मान्छेलाई कस्तो भने म भन्छु, कस्तो भने मेरो मलाई साथ दिने दाजुभाइ दिदीबहिनीहरूले त अब राम्रै भनिहाल्नुहुन्छ होइन, उहाँहरूले चाहिँ म धन्यवाद भन्न चाहन्छु। अबको दिनहरू पनि त्यतिकै साथ सपोर्ट दिनु भन्न चाहन्छु। त्यही त हुन्छ दिदी, केही भन्न चाहनुहुन्छ आफ्नो प्यारो प्यारो दर्शकहरूलाई? जसले कुरा काट्यो उसको कुरा त छोडिहालौँ होइन, उसको कुरा छाडौँ। जसले तपाईँलाई राम्रो भन्नुहुन्छ, जसले सल्लाह सुझाव दिनुहुन्छ र सुशीला लामाको गीत आयो भनेर हेर्न खोज्नुहुन्छ, उहाँहरूलाई केही सन्देश पुऱ्याउन चाहनुहुन्छ यस मिडिया मार्फत? हजुर, अब कोही दाजुभाइ दिदीबहिनी विदेशमा अर्काको देशमा होइन दुःख पीडा गरेर सहेर बसिरहनु भएको छ होला होइन, अब दिदी तपाईँ गीत कहिले आउँछ भन्नुहुन्छ होइन विदेशतिरबाट, उहाँहरूलाई अब दसैँ तिहारको मल चलिरहेको नेपालमा, अब कुनै त फर्किनुहुन्छ होला, कुनै अर्काको देशमा रोएर बसिरहनु भएको छ होला, अब राम्रोसँग आफ्नो ज्यानको ख्याल गर्नु भन्न चाहन्छु। अबको दिनहरू पनि त्यतिकै मेरो लागि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। हुन्छ दिदी, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदी, अहिलेको लागि छुटौँ। धन्यवाद। आज हाम्रो कार्यक्रमको विषयमा भाइरल सुशीला लामासँग कुराकानी गऱ्यौँ, उहाँको बिदाई सँगसँगै अब भने हामी पनि बिदा भएर जाने समयमा आइसकेका छौँ। यति बेलासम्म हाम्रो भिडियोलाई हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष आभारीका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी क्यामरामा साथ दिने अरुण पोखरेललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म अभिनव चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। जय गीत, जय सङ्गीत।